लेक्चरमा हामी इन्ट्रोपी चेन्जको म्याथमेटिकल एक्सप्रेसनलाई डिस्कस गर्छौँ. हामीले अगाडिको क्लासमा भनिसक्यौँ इन्ट्रोपी भनेको डिग्री अफ डिसअर्डर हो. जहाँ इन्ट्रोपी बढ्छ त्यहाँ डेल्टा एस पोजिटिभ हुन्छ, जहाँ इन्ट्रोपी अथवा डिसअर्डर घट्छ त्यहाँ डेल्टा एस नेगेटिभ हुन्छ. अब म्याथमेटिकल्ली इन्ट्रोपी चेन्ज के हुन्छ हेरौँ. म्याथमेटिकल्ली इन्ट्रोपी चेन्ज डेल्टा एस भनेको क्यू रिभर्सिबल बाई टी हुन्छ. क्यू रिभर्सिबल बाई टी हुन्छ, यो जेनरल फर्मुला हो. तर हाम्रो प्रायः एक्सपेरिमेन्टहरू कन्स्ट्यान्ट प्रेसरमा हुन्छ. सो एट कन्स्ट्यान्ट प्रेसर के हुन्छ भने क्यू इक्वस टु डेल्टा एच हुन्छ. त्यस कारणले डेल्टा एस इक्वस टु डेल्टा एच बाई टी, यो कमन फर्मुला भयो. राइट, कमन फर्मुला भयो. यसबाट युनिट पनि हेर्न सक्छौँ हामी. डेल्टा एस भनेपछि डेल्टा एस किलो जुल पर मोलमा हुन्छ, तर टेम्परेचरले डिभाइड गर्दा भ्याल्यु सानो हुनाले जुलमा राखे पनि हुन्छ. जुल पर मोल पर केल्भिन, जुल पर मोल पर केल्भिन हुन्छ. ठिक छ. अब हामी डिस्कस गर्ने कुरा के छ भने इन्ट्रोपी चेन्ज फर फेज ट्रान्जिसन. ट्रान्जिसन इन्ट्रोपी चेन्ज फर फेज ट्रान्जिसनमा जान्छौँ हामी डिफ्रेन्ट स्टेपहरूमा. नम्बर एमा स्ट्यान्डर्ड इन्ट्रोपी अफ फ्युजन, यो भनेको डेल्टा एस इन्ट्रोपी अफ फ्युजन. अब फ्युजनको प्रोसेस हेरौँ न. पहिला H2O फ्युजन भनेपछि H2O सलिड, H2O लिक्विड. सिम्पल आइडिया, वान मोल सलिड वान मोल लिक्विडमा कन्भर्ट हुँदा जति इन्ट्रोपी चेन्ज हुन्छ त्यो इन्ट्रोपी अफ फ्युजन हो भने डिफाइन गर्न सकिन्छ. टोटल इन्ट्रोपी चेन्ज वेन वान मोल अफ वान मोल अफ सॉलिड कन्भर्ट इन्टू वान मोल अफ लिक्विड. वान मोल अफ लिक्विड कहिले भन्ने कुरा आउन सक्छ. एट टोटल इन्ट्रोपी चेन्ज भने वान मोल अफ सोलिड कन्भर्ट इन्टु वान मोल अफ लिक्विड एट मेल्टिङ टेम्परेचर अन्डर स्ट्यान्डर्ड स्टेट त भइहाल्यो. भनेपछि इन्ट्रोपी अफ फ्युजन भयो भनेदेखि के हुन्छ हाम्रो फर्मुला, इन्थाल्पी अफ फ्युजन डिभाइड बाई टिएम हो. यहाँ टिएम भनेको त कन्फ्युज हुनु भएन. टिएम भनेको मेल्टिङ टेम्परेचर एट केल्भिन है. मेल्टिङ टेम्परेचर एट केल्भिन यो हामी क्यालकुलेसन गर्न सक्छौँ. त्यस्तै नम्बर बीमा जाउँ. अब हामी नम्बर बीमा छ स्ट्यान्डर्ड इन्ट्रोपी अफ भ्यापोराइजेसन अथवा इभ्यापोरेसन. ओके, यसको सिम्बल छ डेल्टा एस भ्याप. ठिक छ. यसमा चाहिँ के हुनु पऱ्यो, कुनै सब्सट्यान्स ए भन्ने सब्सट्यान्स वान मोल छ लिक्विडबाट वान मोल ग्यासमा जानु पऱ्यो भनेदेखि त्यहाँ आउने इन्ट्रोपी चेन्ज. भनेपछि माथि जस्तै टोटल इन्ट्रोपी चेन्ज वेन वान मोल अफ सलिडको ठाउँमा वान मोल अफ लिक्विड कन्भर्ट इन्टु वान मोल अफ ग्यास. यसको मैले डाइरेक्ट फर्मुला लेखेँ, इन्ट्रोपी अफ भ्यापोराइजेसन इज इक्वल्स टु इन्थाल्पी अफ भ्यापोराइजेसन डिभाइड बाई टिबी. टिबी भनेको चाहिँ बोइलिङ टेम्परेचर भयो, यो चाहिँ बोइलिङ टेम्परेचर भयो, त्यो पनि केल्भिन आउनु पऱ्यो. यही कुरा हामीले अर्को पनि मैले डाइरेक्ट फर्मुला लेख्छु. अब चाहिँ इन्ट्रोपी अफ
सब्लिमेसन भन्यो भने चाहिँ के हुन्छ त अब इन्थाल्पी अफ सब्लिमेसन बाई पर्टिकुलर टेम्परेचर. यहाँ चाहिँ कुनै स्पेसिफिक टेम्परेचर भन्ने कुरा आउँछ. ठिक छ, यो भयो. अब यहाँनिर यसबाट कहिले काहीँ सिम्पल क्यालकुलेसन हुनसक्छ, जस्तो कि क्यालकुलेट भ्याल्यु अफ स्ट्यान्डर्ड इन्ट्रोपी अफ फ्युजन अफ वाटर, फ्युजन अफ वाटर इफ ल्याटेन्ट हिट अफ फ्युजन अफ वाटर इज एक्स किलोजुल पर ग्राम. यो मैले लिएँ एक्स किलोजुल पर ग्राम. अब यसलाई हामीले सोल्युसन गरौँ न. यसलाई सोल्युसन गर्नलाई सबभन्दा पहिला यहाँ हामीलाई दिएको चाहिँ ल्याटेन्ट हिट दिइरहेछ. यहाँ हामीलाई दिइरहेछ ल्याटेन्ट हिट दिइरहेछ, तर हामीलाई इन्थाल्पी चाहिन्छ. मैले पहिला क्लासमा पनि भने जस्तो लाग्छ, पहिलाको लेक्चरमा पनि हामीले कुरा डिस्कस गरे, नभए पनि याद गरौँ. ल्याटेन्ट हिट र इन्थाल्पी अफ फ्युजनमा कनेक्सन छ. इन्थाल्पी अफ फ्युजन भनेको पर मोलमा हो. ल्याटेन्ट हिट अफ फ्युजन पर ग्राममा हो. पर ग्रामलाई पर मोलमा लान मलिकुलर मासले मल्टिप्लाई गर्नुपर्छ. सो अहिले इन्थाल्पी अफ फ्युजन अफ वाटर निकालौँ न. एक्स छ, एमआर 18 भयो नि त. सो यो हुन्छ 18x किलोजुल पर मोल भयो. अब चाहिँ पर मोल भयो. अब हामीलाई सोधेको के छ, इन्ट्रोपी अफ फ्युजन सोधिरहेछ भनेपछि फर्मुला लाउँ. इन्ट्रोपी अफ फ्युजन इज इक्वल्स टु, इन्ट्रोपी अफ फ्युजन इक्वल्स टु के हुन्छ, इन्थाल्पी अफ फ्युजन डिभाइड बाई टिएम भयो. इन्थाल्पी अफ फ्युजन कति छ, 18x छ. मेल्टिङ टेम्परेचर केल्भिनमा हुनुपर्छ. वाटरको मेल्टिङ पोइन्ट 0°C, त्यो भनेको 273 हुन्छ. दिस इज द एन्सर. अहिलेलाई चाहिँ मैले के पनि गरिनँ, त्यस कारणले किलोजुल पर मोल पर केल्भिन. ठिक छ, यदि भ्यालु सानो आयो भने जुलमा लानु पनि सकिन्छ. यसरी हामीले निकाल्न सक्छौँ. अब यो फर्मुला युज गरेर कहिलेकाहीँ हेरौँ है, यो जस्तो यो केसमा हेरौँ न, कुनै एउटा पर्टिकुलर लिक्विडको इन्थाल्पी अफ भ्यापोराइसन पनि दिएर, सरी, इन्ट्रोपी अफ भ्यापोराइसन पनि दिएर, इन्थाल्पी अफ भ्यापोराइसन पनि दिएर बोइलिङ पोइन्ट कति हो भनेर सोध्न पनि मिल्छ. यो हो इन्ट्रोपी चेन्जको कुरा. अब इन्ट्रोपी चेन्जसँग कनेक्सन भएर आएको कुरा इम्पोर्टेन्ट कुरा पढ्दैछौँ, त्यो हो अब अब हामीले डिस्कस गर्न लागेको कुरा हो सेकेन्ड ल अफ थर्मोडाइनामिक्स. ओके, सेकेन्ड ल अफ थर्मोडाइनामिक्स फिजिक्समा पनि त्यो कुराहरू कार्नट साइकलहरूमा डिस्कस भएको हुन्छ. यहाँ चाहिँ हामी इन्ट्रोपी चेन्जलाई पनि हेर्छौँ, त्यस कारणले याद गरिराखौँ. इट क्यान बी एक्सप्लेन्ड in term of entropy change as well as efficiency hai, in term of efficiency. First ma hami discuss gardai chhau in term of entropy change, in term of entropy change. हामीले अघिल्लो लेक्चरमा के भनेको थियो भनेदेखि कुनै पनि प्रोसेस स्पन्टेनियस हुनको लागि मिनिमम इनर्जी र म्याक्सिमम ऱ्यान्डमनेस हुनुपर्छ भने छ. मिनिमम इनर्जी र म्याक्सिमम ऱ्यान्डमनेस यहाँ हेरौँ. अब डेल्टा एस लिएँ मैले, पोजिटिभ भयो, ऱ्यान्डमनेस त बढ्यो. ऱ्यान्डमनेस के भयो, बढ्यो. भनेपछि प्रोसेसलाई स्पन्टेनियस भन्न पाइयो कि पाइएन, ऱ्यान्डमनेस बढ्यो, प्रोसेस स्पन्टेनियस भन्न पाइयो कि पाइएन.
पाइएन नि, यसले त ऱ्यान्डमनेसको पो आइडिया दियो त, इनर्जीको त आइडिया दिएको थिएन. त्यस कारणले एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि, डेलियस इन्ट्रोपी चेन्ज र इन्थाल्पी चेन्जले सेपरेटली स्पोन्टेनिटीको आइडिया दिन सक्दैन. तिनीहरूको लागि दुवै हुनुपर्छ, डेलियस पोजिटिभ हुनु पऱ्यो, त्यस्तै डेल्टा एच नेगेटिभ हुनु पऱ्यो. यो दुवै भयो भने बल्लर ढुक्कले के भन्न पाइन्छ, स्पन्टेनियस हुन पाइन्छ. दुवै सिस्टमको भ्याल्यु हो, सिस्टम. तर सेकेन्ड लले अलिक सिम्प्लिफाई गर्न खोजिरहेछ, यसलाई के गर्न खोजिरहेछ भनेदेखि, यो सिस्टमको डेलेस नेगेटिभ भनेको एक्जोथर्मिक प्रोसेस भयो नि. एक्जोथर्मिक प्रोसेसमा यो हिट लस भएर सराउन्डिङमा जान्छ. हिट लस भएर कहाँ जान्छ, सराउन्डिङमा जान्छ. जब सराउन्डिङले हिट गेन गर्छ नि, सराउन्डिङको इन्ट्रोपी बढ्छ. त्यस कारणले डेल्टा एस सिस्टम नेगेटिभ हुनु भनेको डेल्टा एस सराउन्डिङ पोजिटिभ हुनु हो, पोजिटिभ हुनु हो. त्यस कारणले डेल्टा एस सिस्टम नेगेटिभ इज इक्वल टु डेल्टा सराउन्डिङ पोजिटिभ भयो भने मैले के गर्न सक्छु भनेदेखि, यसलाई चाहिँ मेटिदिन सक्छु नि, यो चाहिएन. अब प्रोसेस स्पोन्टेनियस हुनलाई के चाहियो त, प्रोसेस स्पोन्टेनियस हुनलाई डेल्टा एस सिस्टम पोजिटिभ प्लस डेल्टा एस सराउन्डिङ पोजिटिभ भए पनि हुन्छ, दुईवटा जोड्दा पोजिटिभ भए नि हुन्छ भनेको डेलेस टोटल. द्याट इज फर्स्ट एन्ड मोस्ट इम्पोर्टेन्ट स्टेटमेन्ट. त्यस कारणले यसको फर्स्ट स्टेटमेन्ट, फर स्पोन्टेनियस प्रोसेस, फर स्पोन्टेनियस प्रोसेस टोटल इन्ट्रोपी चेन्ज, इन्ट्रोपी चेन्ज मस्ट बी पॉजिटिव, टोटल इंट्रोपी चेंज मस्ट बी पॉजिटिव. दैट इज इंपोर्टेंट हाई, भनेपछि डेल्टा एस टोटल पॉजिटिव भयो भने, अथवा डेल्टा एस टोटल तो आफै आउँदैन, कहाँबाट आउँछ, डेल्टा एस सिस्टम प्लस डेल्टा एस सराउंडिंग जोड्दाखेरि पॉजिटिव भयो भने, अब हामी भन्न पाउँछौं प्रोसेस इज स्पॉन्टेनियस, स्पॉन्टेनियस. ठीक छ. हे गाइज, वी होप दिस भिडियो वाज युजफुल फर यु, एन्ड इफ यु वान्ट टु वाच मोर भिडियोज लाइक दिस वान, प्लिज लाइक एन्ड सब्सक्राइब टु आवर च्यानल नाउ. अल्सो यु क्यान डाउनलोड आवर एप अन गुगल प्ले एज वेल एज एप स्टोर. वी विश यु अल द बेस्ट फर यर अपकमिङ एक्जामिनेसन्स. थ्याङ्क यू, हेभ अ गुड डे.